नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोमा देशको विद्यमान गम्भीर अवस्थालाई नै चर्चाको विषय बनाएको छु। सर्वोच्च अदालतमा राजनीतिक मुद्दा प्रतीक्षारत छ। सर्वोच्च अदालतले के फैसला गर्ला भन्नेमै राजनीतिक दलहरू प्रतीक्षामा बसेका छन्। यो अवस्थाले नेपालको राजनीति असफलतातर्फ गइरहेको छ भन्ने कुरालाई स्पष्ट रूपमा संकेत गरेको छ। सर्वोच्च अदालतको काम के हो? सर्वोच्च अदालतका न्यायाधीशहरूले गर्नुपर्ने काम राजनीतिक झगडाको निरूपण बाहेक अरू केही होइन जस्तो राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। संविधानको एउटा धारा 76 को व्याख्या र विश्लेषणमा सर्वोच्च अदालतको समय कति बित्यो? सर्वोच्च अदालतका न्यायाधीशहरूको समय त्यसमा कति बित्यो? वरिष्ठ कानुन व्यवसायीहरूको ठूलो संख्या यो धारा 76 को व्याख्यामा कति समय लगानी भयो? यो हामी सबैले देखेका छौं। यस्तो राजनीतिक जात्रा सायद संसारका कुनै देशमा देख्न पाइदैन। तर पनि राजनीतिक झगडाको निरूपण हुने अवस्था देखिँदैन। राजनीतिमा देखा परेका समस्याहरू राजनीतिक दलहरूले बसेर आपसमा छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ भन्ने ठान्दछौँ। तर राजनीतिक दलहरूको चरित्र यस्तो बनेर गएको छ कि दलहरूले एकले अर्कालाई उछिनेर सत्तामा पुग्नको लागि, सरकारको नेतृत्वमा पुग्नको लागि विदेशी शक्तिको स्वार्थ पूरा गर्ने, विदेशी शक्तिको चाकडी गर्ने, विदेशी शक्तिलाई कम्फर्टेबल हुने गरिकन नेपालमा सरकार बनाउने र नेपालको सबै क्षेत्रको स्वामित्व विदेशी शक्तिलाई नै बुझाउने काम गरिरहेको छ राजनीतिक दलहरूले। राजनीतिक दलहरूकै कारणबाट विदेशी हस्तक्षेपलाई यहाँ निमन्त्रणा गरिएको छ। हामीले विगत कालदेखि अनुभव गरिरहेका छौँ। राजनीतिक दलका नेताहरू सत्ता बाहिर बस्दासम्म विदेशी हस्तक्षेप देख्दछन्। सत्तामा पुगिसकेपछि विदेशी हस्तक्षेपलाई उनीहरू आफैले निम्त्याउँदछन्। यो विगत कालदेखि नै हामीले अनुभव गर्दै आएको हो। अहिले भर्खरै मात्रै 5 जना पूर्व प्रधानमन्त्रीहरूले विदेशी हस्तक्षेप हुन थाल्यो, विदेशी हस्तक्षेप भयो, नेपालीहरूको झगडा नेपाली आफैले गर्न पाउनुपर्छ भनेर रोइ कराई गरेको देखियो। संयुक्त विज्ञप्ति जारी गरेको देखियो। त्यो संयुक्त विज्ञप्ति जारी गर्दाखेरि 5 जना पूर्व प्रधानमन्त्रीहरूले आफू सत्तामा रहँदा देशको राष्ट्रिय स्वाधीनताको सवालमा कति गम्भीर भएर प्रस्तुत भयौं भन्ने बारेमा आत्मसमीक्षा गर्न सक्नुभयो कि सक्नु भएन? डाक्टर बाबुराम भट्टराई आफू प्रधानमन्त्री रहँदा भारत भ्रमणमा पुगेर बिप्पा सम्झौता गर्नुभएको थियो। त्यो बिप्पा सम्झौता नेपालको हितमा थियो कि अहितमा थियो? बाबुराम भट्टराईले मैले जुवा खेलेको हुँ भनेर बोल्नुभयो। बिप्पा सम्झौतालाई आफूले जुवा खेलेको भनेर स्पष्टीकरण दिनुभयो। प्रधानमन्त्री जस्तो व्यक्तिले म जुवा खेलेर आएँ, देशलाई दाउमा राखेर जुवा खेलेर आएँ भन्न मिल्थ्यो? मिल्दैन थियो। त्यो विदेशी शक्तिलाई आमन्त्रण गरेको कुरा थियो वा थिएन? 5 जना मध्येमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि दस्तखत गर्नुभएको छ। उहाँले भारतसँग महाकाली सन्धि गर्दा सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारको नेतृत्व गर्दा त्यो महाकाली सन्धि नेपालको हितमा थियो कि भारतको हितमा थियो कि यो विषयमा उहाँले अध्ययन गर्न भ्याउनु भएन? त्यो सन्धिको कुन दफाले, कुन बुँदाले नेपालको हितको प्रतिनिधित्व गर्छ?
यो विषयमा शेरबहादुर देउवा भन्न सक्नुहुन्छ? त्यो बेला विदेशी हस्तक्षेपले तपाईलाई निर्देशित गरेको थियो कि थिएन? नेपालको महाकाली नदीलाई साझा भनेर बोलिदिनु भयो। साझा नदीकै अवधारणा अन्तर्गत यदि त्यो महाकाली सन्धि भएको थियो भने पनि महाकाली सन्धिबाट प्राप्त हुने बिजुली मात्र होइन, पानी पनि आधा आधाको अवधारणा राखिनु पर्दथ्यो। नेपालले कति प्रतिशत पानी उपभोग गर्न पाउने गरिकन महाकाली सन्धि गर्नुभयो? तपाईले हेक्का राख्नु भएको छ। त्यसकारण अहिले विदेशीको हस्तक्षेप देखिराख्नु भएको छ तपाईले। त्यो बेला तपाईले आफै महाकाली सन्धिमा विदेशीलाई आमन्त्रण गर्नुभएको थियो। माधव नेपाल अर्को पूर्व प्रधानमन्त्रीको हैसियतबाट त्यो वक्तव्यको दस्तखतकर्ता हुनुहुन्छ। माधव नेपाल नेकपा एमालेको त्यो बेला महासचिव हुनुहुन्थ्यो। महासचिवको हैसियतबाट तपाईले मध्यरातमा महाकाली सन्धि पास गर्ने भनेर पार्टीबाट निर्णय गराउँदा कस्तो खालको नौटङ्की गर्नुभएको थियो? त्यो विदेशी हस्तक्षेप थियो कि थिएन त्यो बेला तपाईलाई? तपाईको पार्टी विदेशी हस्तक्षेपबाट निर्देशित भएको थियो कि थिएन? यो तपाईले आज आत्मसमीक्षा गर्नु पर्दछ। अर्का पूर्व प्रधानमन्त्रीको हैसियतमा पुष्पकमल दाहाल प्रचण्डले त्यस विज्ञप्तिमा दस्तखत गर्नुभएको छ। पुष्पकमल दाहाललाई त झन् विदेशी हस्तक्षेप भयो भनेर बोल्ने अधिकार कहीँ पनि देखिँदैन। यदि बोल्ने हो भने उहाँले आफ्ना विगतका जति पनि गतिविधिहरू भए ती गतिविधिहरूप्रति प्रायश्चित्त गर्नुपर्छ, नेपाली जनता सामु माफी माग्नुपर्छ। तपाईले भारत भ्रमणको दौरानमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग संयुक्त विज्ञप्ति जारी गर्नुभयो। त्यो संयुक्त विज्ञप्तिमा के लेख्नुभयो तपाईलाई सम्झना छ? वैदेशिक सम्बन्धका सवालमा नेपाल अबदेखि स्वतन्त्र छैन भन्ने कुरा तपाईले दस्तखत ठोकिदिनु भएको छ। वैदेशिक सम्बन्धको सवालमा छिमेकी देश भारतसँग तपाईले सहकार्य गरेर जाने, नेपालका ठूला परियोजनाहरूमा निर्णय गर्दाखेरि भारतसँग सहकार्य गरेर जाने तपाईले दस्तखत गरेर आउनु भएको छ। त्यो सम्झौता पत्रमा दस्तखत गर्दा विदेशी शक्तिले तपाईलाई कुन कुन सवालमा निर्देशित गरेको थियो? त्यो बेला विदेशी शक्तिको हस्तक्षेप देख्नुभयो कि देख्नु भएन? आज प्रचण्ड कमरेडले आत्मसमीक्षा गर्नुपर्छ। ती विदेशी शक्तिबाट निर्देशित गतिविधिहरू थिए कि थिएन? यस्ता विदेशी शक्तिका हस्तक्षेपको विरोध गरिरहँदा तपाई एकपटक देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले देशको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति नेपालको संविधानमा नेपाली सेनाको व्यवस्था गर्नुभएको छ। नेपाली सेना बारेमा संविधानको धारा 267 मा तपाईहरूले के लेख्नु भएको छ? नेपाली सेनालाई तपाईहरूले सरकारको नियन्त्रणमा बाँध्नु भएको छ। सरकार कुन ढङ्गबाट गइरहेको छ भन्ने कुरा तपाईहरूले आफै आफ्नो प्रेस विज्ञप्तिबाट स्पष्ट गरिसक्नु भएको छ। सरकारको नेतृत्व तपाईहरू मध्येमा जो सुकैले गरेको भए पनि सरकारको निर्देशन बिना नेपाली सेनाले कुनै काम गर्न नपाउने गरिकन सेनाको बारेमा व्यवस्था गर्नुभएको छ। अब अहिले तपाईहरूले वर्तमान प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले देशको अहितमा विदेशी शक्तिको स्वार्थमा काम गरिरहेको संकेत गर्नुभएको छ। तपाईहरूको वक्तव्यमा यसलाई रोक्ने कसले? रोक्ने अधिकार सेनासँग राख्नुभयो, तपाईहरूसँग छ। तपाईहरूले धारा 76 मा सरकार निर्माण बारेमा व्यवस्था गर्नुभयो। संविधानको धारा 76 मा त्यहाँ कस्तो खालको व्यवस्था गर्नुभयो? जुन व्यवस्थाले तपाईहरुको राजनीतिलाई गन्जा गोल बनाइरहेको छ। कसको निर्देशनमा बनाउनु भयो?
त्यसकारण मैले धेरै पहिलेदेखि भन्दै आएको छु, यो निर्देशित तन्त्र हो, यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन। तपाईहरूले निर्देशित तन्त्र ल्याउनु भएको छ। निर्देशित तन्त्र नेपाली जनताको टाउकोमा लदाउनु भएको छ। नेपाली जनताकोलाई निर्देशित तन्त्रबाट थिच्नु भएको छ। निर्देशित तन्त्रले नेपाली जनतालाई पराधीन बनाउँदैछ। नेपाली जनतालाई नेपालको अधिकारबाट वञ्चित गराउँदैछ। निर्देशित तन्त्रले नेपालमा विदेशी नागरिकहरूको संख्या बढाउँदैछ। निर्देशित तन्त्रले नेपालको जल सम्पदाको धनी देश भनेर हामी गर्व गर्नेहरूलाई जल सम्पदाको सवालमा कंगाल भइसकेको देश भन्नुपर्ने अवस्थामा जाँदैछौँ। सबै नदीहरू छिमेकी देश भारतलाई तपाईहरूले टक्राइसक्नुभयो। संविधानमा धारा 10 देखि 15 सम्म नागरिकता वितरण बारेमा तपाईहरूले व्यवस्था गर्नुभयो। त्यो विदेशीको लागि गर्नुभयो कि नेपालको लागि? नेपालको राष्ट्रिय हितको लागि गर्नुभएको हो? त्यो तपाईहरूले सोच्न सक्नुपर्छ। निर्देशित तन्त्रबाट तपाईहरू परिचालित हुनुहुन्छ। निर्देशित तन्त्रले जे देखाएको छ बाटो, जे सिकाएको छ बाटो, त्यही बाटोमा लाग्नु भएको छ। तपाईहरूले निर्देशित तन्त्रको निर्देशन अनुसार केपी ओलीको विकल्प खोजिराख्नु भएको छ। केपी ओलीले तपाईहरूसँग प्रतिस्पर्धा गर्ने क्रममा तपाईहरूलाई उछिनेर तपाईहरूले दिन सक्ने वैकल्पिक सरकार भन्दा अझै कम्फर्टेबल सरकार विदेशी शक्तिको लागि दिने गरिकन केपी ओलीले प्रतिस्पर्धामा तपाईहरूलाई जितेको छ, जित्दै गइरहेको छ केपी ओलीले भनेर हामीले भन्न किन नसक्ने? त्यसकारण प्रतिस्पर्धाको यस्तो वातावरण राजनीतिक दलका नेताहरूले देशमा सृजना गरिसक्नु भएको छ, जुन वातावरणले गर्दाखेरि तपाईहरूलाई विदेशी शक्तिले हस्तक्षेप गर्यो भनेर बोल्ने ठाउँ छैन। विदेशी शक्तिले हस्तक्षेप गर्दाखेरि मनभित्रबाट तपाईहरूमा राष्ट्रियताको भावना जागरण भएर यदि बोल्नु भएको हो भने स्वागतयोग्य कुरा हो। त्यो निश्चित रूपमा राष्ट्रियताको हितमा हुनुपर्दछ। तर तपाईहरूको मनमा कलुषित भावना छ। तपाईहरूको मनमा सत्तामा पुग्ने बाहेक अरु केही पनि छैन। तपाईहरूले विदेशी शक्तिको स्वार्थको निम्ति आफूहरू पुगेर झनै केपी ओली भन्दा राम्रो काम गर्ने बिताएर विदेशीहरूको हित चिताएर विदेशीहरूको स्वार्थ चिताएर नेपालको जे बुझाउनु पर्नेछ बुझाउन पनि तत्परता देखाएर तपाईहरू चाहिँ सत्तामा पुग्न तयार हुनुहुन्छ भन्ने कुरा तपाईहरूका गतिविधिहरूले स्पष्ट गरिरहेका छन्। तपाईहरू प्रतिनिधि सभा पुनर्स्थापना हुँदा बित्तिकै संकल्प प्रस्तावबाट एमसीसी पास गर्ने भनेर तपाईहरूको मुखबाट बोल्नु भएको होइन। तपाईहरूले यदि विदेशी शक्तिको हस्तक्षेपलाई नियन्त्रण गर्न खोज्नु भएको हो, रोक्न खोज्नु भएको हो, साँच्चै अन्तर्आत्मादेखि विदेशी शक्तिको विरोध गर्न चाहनु भएको हो भने अमेरिकाले ल्याउन चाहेको एमसीसी किन रोक्न सक्नुहुन्न? जुन एमसीसी कार्यान्वयन गर्ने क्रममा अमेरिकाले भारतको गोरखपुरमा विद्युत भण्डारण गृह बनाउने योजना राखेको छ। भारतको गोरखपुरमा विद्युत भण्डारण गृह बनाउँदा नेपालको लागि के कुरामा हित हुन्छ? नेपालको हित कसरी प्रतिनिधित्व गर्छ? गोरखपुरमा नेपालबाट विद्युत उत्पादन गरेर गोरखपुरमा भण्डारण गर्ने भन्ने त्यो नेपालको हितमा हो। त्यो विदेशी हस्तक्षेपको कुरा होइन। त्यो निर्देशित तन्त्रबाट तपाईहरुको निर्देशित मानसिकताले लिन खोजेको निर्णय होइन। संसदबाट त्यो एमसीसीलाई पास गरेर नेपालको कानुन र नेपालको संविधान भन्दा माथि त्यो अमेरिकासँगको सम्झौतालाई राख्न किन चाहनु भयो तपाईहरुले? त्यो विदेशीहरुको हस्तक्षेप हो कि होइन? यस्ता कुराहरुमा तपाईहरुको ध्यानाकर्षण हुनु जरुरी छ। आज यिनै कुराहरुमा मैले विदेशी हस्तक्षेपबाट हाम्रो देशका राजनीतिक दलका नेताहरू मुक्त हुनुस्, निर्देशित तन्त्रबाट बाहिर आउनुस्, राष्ट्रको हितमा सोच्नुस्, नेपाली जनताको हितमा सोच्नुस्। नेपाली नागरिकहरूले यदि नागरिकता प्राप्त गरेका छैनन् भने उनीहरूलाई घर घरमा पुगेर नागरिकता वितरण गर्न सक्नुहुन्छ। तपाईले त्यो वातावरण सृजना गर्नुस्। नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्न असहज वातावरण सृजना नगर्नुस्। नेपाली नागरिकहरूलाई नागरिकता दिने नाममा विदेशीहरूलाई नागरिकता प्राप्त गर्ने ढोका खुला नगर्नुस्। ढोका बन्द गरेर झ्यालबाट छिराउने काम नगर्नुस्।
यो तपाईहरुले राष्ट्रघात गर्दै हुनुहुन्छ। जतिसुकै विदेशी हस्तक्षेपको विरोध गर्दा गर्दै पनि तपाईले व्यवस्था गर्नुभएको नेपालको संविधान, नागरिकता सम्बन्धी संविधानको प्रावधान र नेपाली सेना सम्बन्धी तपाईहरुले गर्नुभएको संविधानको प्रावधान राष्ट्रघाती छ। विदेशी हस्तक्षेपलाई रोक्ने होइन, आमन्त्रण गर्ने मनसायका साथ तपाईहरुले यो संविधान बनाउनु भएको छ। यो संविधानलाई सच्याएर, यो संविधानलाई नेपालको हित हुने गरी करेक्सन गरेर अगाडि जान, अगाडि हिँड्न तपाईहरु सक्नु भएन भने विदेशी हस्तक्षेपलाई तपाईहरुले रोक्न चाहनुहुन्छ, चाहनु भएको छ भनेर स्वीकार गर्न सकिने छैन। आज फेरि पनि तपाईहरुलाई यही अनुरोध गर्छु, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्, देशको हितमा योजना बनाउनुहोस्, देशको र नेपाली जनताको हित सोचेर नेपालको संविधानको धाराहरूमा कहाँनिर संशोधन गर्नुपर्छ त्यहाँनिर संशोधन गरेर अगाडि बढ्नुहोस्। दलका नेताहरूको जिम्मामा देश छ, नेताहरूले बाटो बिराउँदा, दलहरूले बाटो बिराइरहेको अवस्था देखिएको छ। दलहरूले बाटो बिराइरहँदा विदेशी हस्तक्षेपले झन् ठाडो टाउको गराएर नेपाललाई बर्बाद गर्ने दृष्टिकोण बनाइरहेको छ। त्यसकारण नेपाललाई बचाउन दलका नेताहरू गम्भीर भएर सोचौं, छलफल गरौं। गोलमेज सम्मेलन नै एक मात्र विकल्प हो साझा एजेन्डा निर्माण गर्नु। साझा एजेन्डाको निम्ति फेरि पनि गोलमेज सम्मेलनलाई म जोड दिन्छु। आजलाई यति।